मेरो प्यारी बुढी मिली चुन्की बिचरा अहिलेसम्म मलाई भात परेकै बसिरह्यो म बजारदेखि कस्तो खतम छु भने डिल्ला जाड गरेर मातेर आएको ठुक्क मलाई ला मेरी बुढी बुढी भन्दा रिसोले ओ डार्लिङ आई लभ यु माई सातो पुत्रो फ्लाइङ आफ्टर सी यु तपाईँले बुझ्दैन तँलाई देखेर सातो पुत्लो उड्छ भने क्या मेरी प्राण प्यारी मलाई माया गरिदियो तिमीलाई सम्झी आइपुगेमा भित्रै सिर्न देऊ चाडभन्दा बढी मलाई तिम्रो लाग्छ भर आधी रातमै भए पनि लड्दै आए घर ढोका खोल न गोष्ठी आमा ढोका खोल न हौ बाहिर जाडो कति साह्रो ढोका खोल न गोष्ठी आमा ढोका खोल न हौ बाहिर जाडो कति साह्रो मर्न लाग्यो के हो आज म ढोका खोल्दै खोल्दिन एक दिन होइन दुई दिन होइन जहिले मार्देको छ कति ढोक्न सकेको कुकुरको झोल अब साथी भाइ भेट्दाखेरि हल्का चिने पर्यो मैले खाएको कोदोको झोल तिमीलाई के भयो गुण गर्यो गफ गाफ गर्दै जाँदा दुई चार बोतल गयो दुःख सुखको कुरा गर्दा आधा रात भयो तिम्रो खुसी चल्छ यहाँ खोल्दिन भनेपछि खोल्दिन के सोचेछौ तिमीले मलाई छाडा जोड्या मलमली जस्तो तिम्रो चौपन खरायो जस्तो आँखा गुलाब जस्तो तिम्रो ओठ पहिले जस्तो भाका चाल तिम्रो चरी जुगाइले क्लाप हो कि तिम्रो परेली गाई जस्तो लक्षण तिम्रो मयूर पल्के कपाल बालक जस्तो पछि लागे कुकुरको भयो कति फुटिनु जहिले कराउँछ नाइट गाउन लाओ डार्लिङ झट्टे बाहिर आओ आफूलाई कस्तो गाह्रो म भित्र छिर्न पाओ भगवान जाँड खाएपछि कति कुरा गर्न आएको होला जाँड नखाँदाको कुरा खाँदाखेरि आउँछ अमृत खाँदा पनि यति मजा कसले पाउँछ हाड खाए नि सब खाए नि रक्सी भने रक्सी निचा हाँस्दै रक्सी थप्थ्यो होटल बाल्ने टोक्सी सुरुमा जाँड सुकाउन अर्काको पैसा तिर्ने बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने झाडा पर्दा आफ्नो गाज कहिले झरेको छैन चार बोतल त फ्रीमा खायो पैसा तिरिएन ए ढोका खोलो माइती गाउँमा ढोका नत्र हुचुकमा आएर निकाली तेरो सात पत्र त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु डराउँदिन म त होइन कति घिच्न सकेको रातभरि अनि राति खाएर के हो दिउँसो हुन्छ होसमा अहिले ढोकोसो भत्काइन्छ मातेको चोसमा आफ्नो स्वास्नी त गन्ने यार अरू कसले भन्छ तिम्रो आफ्नो भाइको तिमीलाई चढाएर स्वास्नी भन्छ लगेको इज्जत राखी देऊ समाजको माझ भोलिदेखि चार आउँछु ढिला भयो आज अचेत भइ आएको देख्दा छोरीले हेर्छन् भोलि बत्ती छाडा भोलि चिबेटीले चेप्छन् बाहिर बसेर धेरै हल्ला खल्ला नगर है म त ढोका खोल्दिन त्यही होटलवालीले खुवाई भनेको होइन अब त्यसैकोमा गएर सुत्नु त्यतै बस्नु म त मरे पनि ढोका खोल्दिन होइन कति हैरान गराएको मलाई रात दिन दुःख दिएको दर्शकको पनि त पद्म कि आमा भट्टीमै भेट भएको मेरो डोरो ज्यान देखेर त हो नि हो तैँले मसँग माया लागेको होइन भने त दिउँसो भएर सधैँ तेरो घरमा एकदम चल्छ मैले कमाएर ल्याउँदा मात्रै चुलोमा आगो बल्छ ढोका खोली मलाई भित्र बोल्दा मिठो बोली पहिला रसी साथी चल किनी चुला बोली जति फकाए पनि ढोका खोल्दै खोल्दिन जता जाने हो जाऊ अरू काले आफ्नो लोकलको कत्रो इज्जत गर्छ आफ्नो चाहिँ आफू आफ्नो चिच्याएर पर्छ ढोका खोलो जल्दी आमा ढोका बोल्न हो काटेर खोलिनुहोस् भने म बाहिर लडे हो ढोका खोल्न भन्दैछु ढोकै छोडिदिन्छु सधैँ दुःख दिन्छु म त बाहिर लडिदिन्छु
जोरदार ताली ल इन्टरनेसनल पर्फर्मेन्स हेर्नुभयो पक्कै नै पुस्तेकी आमाले अब ढोका खोल्ने नै छ मेक स्योर पुस्तेकी आमाहरू ड्रिङ्क एन्ड ड्राइभ चाहिँ गर्नु नदिनु होला तर ढोका चाहिँ अवश्य खोलिदिनु होला किनभने ढोका खोलेन भने निमोनिया भएर साह्रो पर्न सक्छ पुस्तेकी आमालाई नै साह्रो हो त्यही भएर यता कतै तपाईँहरू पुस्तेकी आमा हुनुहुन्छ भने पुस्तेको बाउलाई ढोका खोलिदिनु होला है तर मेक स्योर आजको कार्यक्रम हामी सबैले अलिअलि पिउँछौँ रमाइलो गर्छौँ ड्रिङ्क एन्ड ड्राइभ चाहिँ कदापि नगर्नु होला भन्दै यो प्रस्तुतिको लागि अझै एउटा जोरदार ताली ल अब फेरि दाइको पालो गयो भाइको पालो आउँछ भने जस्तै अब अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आफ्नो गाना लिएर लाल चोटीलाई स्टेजमा जोरदार तालीले स्वागत गरिदिउँ अनि हामी मोटामोटी अन्तिमतिर आएको छौँ जोरदार इन्जोय गरौँ अघि जस्तै नाचगान गरौँ रमाइलो गरौँ अनि त्यसपछि फेरि हाम्रो खुसीको नाचहरू हुने नै छ